बर्दिया जिल्लामा कोरोना भाइरसको संक्रमण फैलन नदिनका लागि सतर्कता अपनाइएको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, स्थानीय तह, बर्दिया अस्पताल लगायत सम्पूर्ण स्वास्थ्य संस्थाहरूले आफ्नो तर्फबाट सतर्कता अपनाएका छन्। बर्दिया प्रशासनले सूचना जारी गरी सिनेमा हल, सांस्कृतिक केन्द्र, खेल मैदान, स्विमिङ पुल, डान्स बार लगायतका मनोरञ्जनका स्थलहरू बन्द गर्न अनुरोध गरेको छ। 25 जनाभन्दा बढी मानिसहरू भेला हुन नदिने, सार्वजनिक सवारी साधनहरूमा सिटभन्दा बढी यात्रुहरू नराख्न निर्देशन गरेको छ। त्यसै गरी सार्वजनिक सेवा प्रवाह गर्ने सरकारी तथा सार्वजनिक निकायहरूमा सरसफाइका साथै सुरक्षा सतर्कता बढाउनका लागि पनि अपिल गरेको छ। भारतसँग सिमाना जोडिएको बर्दिया जिल्लामा कोरोना भाइरसको जोखिम नआओस् भन्ने हिसाबले उच्च सतर्कता अपनाएका छौँ, आवश्यक सजगता अपनाएका छौँ। खास गरी सीमावर्ती क्षेत्रमा हुने आवत जावतलाई नियन्त्रण गर्नको लागि भारततर्फका समकक्षीसँग हामीले बर्दियामै बोलाएर उहाँलाई बैठक सम्पन्न गरेर विभिन्न साधमूलक निर्णय पनि गरेका छौँ। त्यसैले बर्दिया जिल्लाका विभिन्न बढी आवत जावत भारतसँग आवत जावत हुने बिन्दुहरूमा 8 स्थानमा हामीले स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सहित सहायता कक्ष पनि स्थापना गरेका छौँ। जिल्ला प्रशासन कार्यालयले स्थानीय तह, सुरक्षा निकाय र स्वास्थ्य कर्मीहरूसँग सहकार्य गरी नेपाल प्रवेश गर्ने स्थल मार्गहरूमा अनिवार्य रूपमा स्वास्थ्य जाँच गर्नका लागि 10 वटा स्थानमा हेल्थ डेस्कको स्थापना गरिएको छ। हेल्थ डेस्क भएको स्थानबाट मात्रै आवत जावत गर्नका लागि सूचना जारी गरिएको छ। यता जिल्ला अस्पताल बर्दियाले रोगको संक्रमण फैलन नदिनका लागि तयारी गरिसकेको छ भने संक्रमण फैलिसकेपछि उपचारका लागि 2 बेडको आइसोलेसन कक्षको स्थापना गरेको छ र अस्पतालमा आइसकेको बिरामीलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हाम्रो ओपिडीको प्राङ्गण सानो भएकोले गर्दाखेरि हामी बाहिर टेन्ट लगाएर चाहिँ बिरामीहरूलाई चाहिँ टेन्टभित्र चाहिँ बाहिर बस्नलाई आग्रह गरेछौँ र माइक मार्फत चाहिँ टाढैबाट चाहिँ हामीले बिरामीहरूलाई बोलाएर एक एक गरेर ओपिडीमा चाहिँ ज्वरो आएको बिरामीहरूलाई व्यवस्थापन गरेर ज्वरो आएको बिरामीलाई एक ठाउँमा, अर्को बिरामीलाई अर्को ठाउँमा गएर चाहिँ हामी उपचार सुचारू गर्दैछौँ। यदि कोरोना भाइरसको संक्रमण फैलिहालेमा बर्दिया अस्पतालमा पर्याप्त सामग्रीहरू भने छैनन्। स्वास्थ्य कर्मीहरू नै संक्रमणबाट बच्नका लागि पर्याप्त सामग्रीहरू नभएको बर्दिया अस्पतालका अध्यक्ष अङ्गद श्रेष्ठ बताउनुहुन्छ। अलि छिटो त्यो रोगहरू बर्दिया जिल्लामा पनि आउन सक्ने सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। यसर्थ यस बर्दिया हस्पिटलले पनि कोरोनाबाट प्रभावित भएका रोगीहरूलाई तुरुन्तै उपचार दिनका लागि हामीले केही आइसोलेसन वार्डको व्यवस्था गरेका छौँ। जिल्लाका 8 वटै स्थानीय तहले कोरोना भाइरसको संक्रमणबाट बच्नका लागि सतर्कता अपनाएका छन्। मधुबन नगरपालिकामा अत्यावश्यक कामका लागि मात्र, भारत आवत जावत गर्नका लागि मात्र 2 वटा सिमानाकाहरू सञ्चालनमा ल्याइएको छ। नगरपालिकाले विभिन्न चेतनामूलक कार्यक्रम गरेको मधुबन नगरपालिकाका नगर प्रमुख गणेश बहादुर केसीले बताउनु भयो। हेल्प डेस्क सञ्चालन गरेका छौँ। थुप्रै खुल्ला सिमाना थियो भने अहिले मधुबनको 2 ठाउँबाट मात्रै आवत जावत गर्न दिने, त्यो पनि अति आवश्यक काम परेको खण्डमा मात्रै नभएलाई अहिलेलाई चाहिँ रोक्ने भन्ने हिसाबले मेरो मातहतमा रहेका सुरक्षा निकायहरूलाई राखेर हामी जिल्लामा पनि मिटिङ गऱ्यौँ र हामी स्थानीय तहमा पनि हाम्रो सबै जनप्रतिनिधिहरू, राजनीतिक दल र सुरक्षाकर्मीहरूलाई राखेर केही समयका निमित्त बोर्डर पनि हामीले सिल गरेका छौँ र आवत जावत गर्नलाई सीमित ठाउँबाट हामीले हेल्प डेस्कबाट चेक जाँच गरेर मात्रै गर्ने प्रबन्ध मिलाएका छौँ। बारबर्दिया नगरपालिकाले भारततर्फबाट नगरपालिकामा छिर्ने नाकाहरूमा समेत हेल्थ डेस्कको स्थापना गरेको छ। प्राथमिक स्वास्थ्य केन्द्र जयनगरमा समेत आइसोलेसन वार्ड राखिएको छ। नगरपालिकाले सम्पूर्ण जनप्रतिनिधि समेत परिचालन गरी सचेतनामूलक कार्यक्रम गरिरहेको छ। योबाट नगरका नागरिकहरूलाई सुरक्षित गर्ने विषयमा हामीले चाहिँ निर्णय गरेका छौँ। खास गरी हाम्रो दक्षिण नाका, हाम्रो नगरमा प्रवेश हुने गुलरिया र मधुबन नगरपालिकाबाट जोडिएका नाकाहरू, खास गरी लठुवाघाट मधुबनसँग जोडिएको, कुसुमाघाट मधुबनसँग जोडिएको र जब्दीघाट गुलरिया नगरपालिकासँग जोडिएको, यी 3 घाटमा हामीले हेल्प डेस्क राख्ने भनेर त्यहाँ टोकेका छौँ र त्यहाँ खट्ने स्वास्थ्य कर्मीहरूको पनि निश्चित त्यहाँ टिम टोकिदिएका छौँ। आजैदेखि उहाँहरूले ती 3 ठाउँमा चाहिँ नि हेल्प डेस्क राखेर बाहिरबाट नगरभित्र प्रवेश गर्ने हरेकको चाहिने ज्वरो नाप्ने यन्त्र छ हाम्रो थर्मोमिटर, त्यसले नापेर मात्रै उहाँहरूले सोधपुछ गरेर उहाँहरूको इन्ट्री पहिचान गरेर कतै टाढाबाट, भारतबाट वा अन्य कुनै मुलुकबाट वा ठुला सहरहरूबाट आएको के हो उहाँहरूको इन्क्वायरी गरेर
अनि बल्ल उहाँहरूलाई चाहिँ प्रवेश दिने भनेर हामी तीन आठवटा स्थानीय तह रहेको बर्दिया जिल्लाका राजापुर, मधुबन, गुलरिया नगरपालिका र बडैयाताल गाउँपालिका प्रत्यक्ष रूपमा भारतीय सीमा क्षेत्रसँग जोडिएका छन्। पछिल्लो समयमा कोरोनाकै कारणले भारतमा काम गर्नेहरू बर्दिया फर्कने क्रम बढिरहेको छ। गत चैत्र 2 गते यता बर्दिया जिल्लामा सिमानाकाबाट 4,791 जना भित्रिएका छन् भने 332 जना बाहिरिएका छन्। एबिसी रिपोर्टर यज्ञ प्रसाद सापकोटा, बर्दिया।